यो चाहिँ आमाको लागि 2 लाइन लेखेको है। सुन्नुहोस् होला सबैजनाले। मैले आगो फुक्दा आमाको आँसु खसेको देखेको छु। मैले आगो फुक्दा आमाको आँसु खसेको देखेको छु। रुँदा पेट पटुकी कसेको देखेको छु। गहनै गहनाले सजिएकाको भिडमा एक्लै बसेको देखेको छु। बाचाका बानहरू छिट्टै भित्र कसेको देखेको छु। म तिनको आँसु पुस्न आफ्नो पसिना बगाउन जाँदैछु। म माटो छाडी मरुभूमिमा सपना पलाउन जाँदैछु। म तिनको आँसु पुस्न आफ्नो पसिना बगाउन जाँदैछु। माटो छाडी मरुभूमिमा सपना पलाउन जाँदैछु। यतिन्जेल बाटो नमोड्नु ल, म त तिमीलाई नै लिन आउने सडक बनाउने छु आमा।